नेपालका ठूला राजनीतिक दलहरू सबै पार्टी नेतृत्वको दबदबामा हुने गर्छन् एमालेमा केपी शर्मा ओलीको बोली अकाट्य हुन्छ भने माओवादी केन्द्रमा प्रचण्डको निर्णय नै सर्वोपरि हुने गरेको छ त्यसमा पनि संसदको पहिलो दल नेपाली काङ्ग्रेस अछुतो हुने कुरै आउँदैन नेपालको पहिलो लोकतान्त्रिक दल काङ्ग्रेसमा सभापति शेरबहादुर देउबाको मनोरथ नै अन्तिम सत्य हुने गर्छ देउवाको चाहनाभन्दा कोही माथि उठ्न नसक्ने अवस्थामा उनी फेरि पटक पटक गरे तिन पटक मिति तोकिसकेको महासमिति बैठक सार्ने मनस्थितिमा छन् उनको चाहना नै पार्टीभित्र अन्तिम निर्णय हुने हुँदा महासमिति बैठकलाई देउवाको मनपरितन्त्रलाई परास्त गर्न अन्तिम अस्त्रको रूपमा हेरेका इतर समूह निराश हुनुपर्ने लक्षण देखिँदैछ साउनको केन्द्रीय समिति बैठकमा द्वय गगन थापा र विश्वप्रकाश शर्माले असोज माने महासमिति बैठक गर्ने भनेर प्रस्ताव राखे पनि मङ्सिरको लागि तय गरिएको थियो तर जाजरकोटमा गएको भूकम्पलाई कारण देखाएर मङ्सिरबाट नै दुई पटक मिति सारेर पुसमा पुर्याइएका देउबाले फेरि पनि पुसमा जाडो हुने भन्दै गोदावरीमा हलबुक गरिसकेको अवस्थामा पनि महासमिति बैठकलाई दुई महिना पर धकेन फागुनमा गर्ने तयारीमा छन् महासमिति बैठकबाट अधिकार छिन्न लागेको बुझेका देउबा पार्टीमा ऊर्जामाथिबाट भन्दा पनि ग्रास रुटमा पुर्याएर समर्थन पैदा गर्नुपर्ने भन्दै पन्छिएका छन्

देवाले महासमिति मात्रै नभएर पछिल्लो समय केन्द्रीय समितिको बैठक पनि राख्न छाडेका छन् प्रत्येक दुई दुई महिनामा बस्ने भनिए पनि अहिले बस्न सकेको छैन तर असोजको पहिलो साता बसेको केन्द्रीय समितिको बैठक मङ्सिरको अन्तिम साता भइसक्दा पनि राख्न नसकेका देउवाले मङ्सिर उन्नाइसमा पार्टीको केन्द्रीय सम्पादन समितिको बैठक बोलाएका छन् देउवाले फेरि पार्टी पुरानै ढङ्गबाट अघि बढाउन खोजेपछि इतर पक्षको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइरालाले आफू निकट नेताहरूको बैठक सोमबार राखेका थिए तर कोशी विद्रोहपछि टाडिएका महामन्त्री थापा नै त्यसमा सामेल भएनन् शेखर गगनको प्यानल बनाएर महाधिवेशनमा चुनाव लडेकाहरू नै अहिले तितरबितर भएका छन् काङ्ग्रेसभित्र देउबाको बललाई तोड्न विश्वप्रकाश र प्रदीप पौडेललाई समेत आफूतिर तान्न खोजेकाहरू नै अहिले टुक्रा टुक्रा हुन पुगेका छन् यद्यपि देउबासँग शक्ति सङ्घर्ष गरेर नथाकेका शेखर हार नमानी समूहलाई फेरि सक्रिय बनाउन लागिपरेका छन् अहिले अहिले हुँदैन हुँदैन त के के हुनु होला तर केही पनि हुनेवाला छैन सेटिङमा छ सब विषय मान्छे मात्रै ठाउँ गोल स्टार्ट गर्छ भागवन्डा गर्छन् एउटा महामन्त्री अथवा एउटा उपसभावित थपलान् यसो लेनदेन गर्छन् केन्द्रीय सदस्य बनाउँछन् हर्छन् जापा झुप पार्छन् मिलाउँछन् शेखर भाइ यहाँ निरीह हुनुहुन्छ निरिह निरीहको हातमा केही पनि छैन छैन नि त शेखर घरलाई हातमा के छ त यसो माइकले नै बोल्ने बेला बेला मिडियामा बोल्ने अरू केही छैन नि त छ त सबै सत्ता क्याप्च अरूतिर छ होइन ला ला भित्र डर भने एक्सनमा गयो भन्ने पनि काङ्ग्रेसभित्रका विपक्षीलाई पनि हिन्दूवादीको कार्ड फालेर समर्थन लिन सफल राष्ट्रिय सभाको निर्वाचन नजिकै जाँदा उनी असन्तुष्ट पक्षलाई रिजाउन व्यस्त छन् देउबाले पार्टीबाट पाउनुसम्म सबै पाइसके पाँच पटक प्रधानमन्त्री र दुई कार्यकाल पार्टीको नेतृत्वमा विराजमान उनको बहिर्गमनको समय आउँदै गर्दा पार्टी सक्न लागेको इतर समूहको ठम्मे रहँदै आएको छ देउवादेखि असन्तुष्ट भएका विमलेन्द्र निधि कृष्णप्रसाद प्रसाद सिटौला शशाङ्क कोइराला अब देउबाको उत्तराधिकारी बन्ने होडमा छन् कुनै समय देउबाको विरोधीहरू नै अहिले उनलाई गलाएर भन्दा फकाएर भाग खान उनको पछि लागेका छन् देउवाको स्वभाव नै झुक्की खालको भएकाले सबैलाई दबदबामा राख्न उनको शैली कायम छ हो त जहिले पनि पनि राजनीति भनेकै राजनीतिको सौन्दर्यता भनेकै यो आफ्नो पक्षलाई भार्ने पक्षलाई पेलेरै लानुपर्छ अर्कोबाट फेरि जित्नुपर्ने छ नि त कहिले सासूको पालो कहिले बुहारीको पालो हेर्नु यो त अहिले उसको चल्ती छ शेरबहादेपाको चल्ती हुन्जेलसम्म उसले त पाखा लगाउनै खोज्छन् त्यसले गर्दा यो चाहिँ राजनीतिक संस्कार नै यस्तै छ किन पार्टीभित्र गुटबन्दी छ क्या यो गुटबन्दीको कारणले गर्दाखेरि एउटा गुटले अर्को गुटलाई राम्रो गरे पनि नराम्रो गऱ्यो भने हल्ला गरिदिनु भएकोले अथवा गगन थापा गनगनेमा परिवर्तन भइसकेकोले पनि गगन थापाको कुरा त्यति सुन्दैनन् उनलाई पारिएको हो भन्न सकिन्छ देउवालाई तह लगाउने सामर्थ्य काङ्ग्रेसका कुनै पनि नेतामा देखिँदैन देउवाको कार्यशैलीबाट थाकेकाहरू सार्वजनिक मञ्चमा उनीमाथि तुस पोख्न बाहेक अरू केही गर्न सक्ने अवस्थामा छैनन् देउवाको कार्यशैलीप्रति असन्तुष्ट पार्टीका इतर समूह न देउवालाई गलाउन सक्छन् न नै फकाउन सकेका छन् सत्ता समीकरणदेखि पार्टीको समीकरणसम्म फेर्न प्रयास गरेकाहरू देउवादेखि हैरान भएका छन् देउबाप्रतिको आक्रोशले केही दिन चर्चा बटुल्न सफल भए पनि उनलाई झट्का दिन भने कोही कसैको ल्याक देखिएको छैन यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट